थाहा भयो। धार्मिक सहिष्णुता खलबलिने र भातृत्व भाडिने खतरा देखिएको वर्तमान घडीमा सनातन धर्मको वास्तविक मर्म र हिन्दू संस्कृतिको महत्वका बारेमा चर्चा गरिनु आजको वास्तविक आवश्यकता बन्न पुगेको छ। र सर्वप्रथम त म सनातन धर्म र हिन्दू संस्कृतिको परिभाषामा प्रकाश पार्न चाहन्छु महोदय। सनातन शब्दले अत्यन्तै प्राचीन अथवा धेरै पहिले नै सृष्टिको सुरुवातदेखि नै चलिआएको भन्ने अर्थलाई संकेत गर्दछ। त्यसै गरी धर्म, धर्म भनेको के हो? निधारमा खरानी खस्नु, रुद्राक्षको माला जप्नु, पहिलो वस्त्र पहिरनु अथवा पूजापाठ गर्नुलाई आजका आम मानिसहरूले धर्म मानिरहेका छन्। तर यी क्रियाकलापहरू आत्मशुद्धिकरणका लागि गरिएका धार्मिक क्रियाकलाप त हुन्, तर धर्मको परिभाषा केवल यतिमा नै सीमित रहँदैन। गीतामा नै उल्लेख भए अनुसार धर्म भनेको त आफ्नो गुणको धारण गर्नु, उत्तरदायित्व वहन गर्नु। धर्म त्यो हो जसले हामीलाई विनाश र अधोगतिबाट अलग्याएर उन्नति र प्रगतितर्फ डोर्याउँछ, प्रकृतिको नियम पालनामा जोड दिन्छ। यसर्थ अत्यन्तै प्राचीन कालदेखि नै वैदिक संस्कृति अनुसार चल्दै आएको धर्म नै सनातन धर्म हो भने हाम्रो वैदिक उपस्थिति, आर्य प्रवृत्ति र सनातन उत्पत्तिलाई हाम्रो हिन्दू संस्कृतिले एकसाथ प्रतिनिधित्व गरेको पाइन्छ। प्राचीन युगमा हिन्दू धर्मलाई केवल धर्म शब्दले मात्र परिभाषित गरेको पाइन्छ। यसबाट के थाहा लाग्छ कि प्राचीन युगमा हिन्दू धर्म भन्न बाहेक अर्को कुनै धर्म थिएन भने वर्तमान परिप्रेक्ष्यमा विश्वको करिब 7 अर्ब जनसङ्ख्यामा करिब 1.25 अर्ब जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरूको रहेको छ। अब पनि महानुभावहरू, म सनातन धर्म र हिन्दू संस्कृतिको महत्वका बारेमा चर्चा गर्न चाहन्छु। म एक विज्ञानको विद्यार्थी हुँ र म कुनै पनि आधारहीन र सतही कुरालाई अन्धाधुन्धा पछ्याउँदैन, तर महोदय म हिन्दू संस्कृति मान्छु, हिन्दू धर्म मान्छु, किनकि हिन्दू धर्ममा सत्यता छ, विज्ञान छ अनि विश्वास गर्ने आधार छ। आजभन्दा करिब 11,000 वर्ष पहिले उत्पन्न भएको ओमकार ध्वनि हिन्दू धर्मको प्रतीक मानिन्छ र यसको उच्चारण गर्दा शरीरमा नाइट्रिक अक्साइडको उत्पादनमा वृद्धि हुने कुरालाई विज्ञानले पनि स्वीकारिसकेको छ र यसको उच्चारण गर्दा मानिसलाई तनावबाट मुक्ति मिली शारीरिक एवं मानसिक स्वास्थ्यमा समेत लाभ पुग्ने कुरा विज्ञानले पुष्टि गरिदिइसकेको छ। त्यसै गरी हिन्दू धर्मावलम्बीहरू शिवलिङ्गको पूजा किन गर्छन् होला? त्यहाँ आस्थाका यावत पक्षहरू, तर विज्ञानले के भन्दछ भने शिवलिङ्गमा निहित तेज र ऊर्जा TNN र स्केलर एनर्जीले मानिसको शरीरमा रहेको तेज र ऊर्जालाई देदीप्यमान गर्दछ र हाम्रो हिन्दू संस्कृतिले धेरै नै पहिले यो सारा विश्व ब्रह्माण्डको प्रारम्भिक बिन्दु भनेर आत्मा र चेतनालाई भनिसकेको थियो, जसलाई आजको विज्ञानले क्वान्टम कन्सेन्सस भनेको छ। यहाँलाई सुन्दा अचम्म लाग्ला, तर अहिले नासाले अन्तरिक्षमा सेटेलाइट पठाउने सेटेलाइटहरूसँग सम्पर्क स्थापित गर्नका लागि संस्कृत भाषाको प्रयोग गर्ने गरेको छ र अङ्ग्रेजी, जर्मनी तथा अन्य विभिन्न भाषाका शब्दहरूमा अन्तरिक्षको त्यो विराटता चिर्ने सामर्थ्य नभएका कारणले गर्दा नै अहिले संस्कृत भाषाको प्रयोग गर्न थालिएको छ। मेरो हजुरआमा हरेक बिहान उठेर तुलसाको मुठमा जल अर्पण गर्नुहुन्छ ईश्वर मानेर, जुन तुलसा हजारौं रोगहरूको उपचारका लागि औषधिको काम गर्दछ। हजुरबुबा चौतारीमा बर र पिपल रोप्नुहुन्छ, पिपल पुज्नुहुन्छ र अहिले आएर पिपल नै अक्सिजनको मुख्य स्रोत भएको कुरा पनि विज्ञानले स्वीकारिसकेको छ। यसर्थ हिन्दू धर्म सतही र अन्धाधुन्धा कुरा गर्दैन, हिन्दू धर्ममा विज्ञान छ, सत्यता छ अनि विश्वास गर्ने आधार छ। अहिले अस्ट्रेलियाको सर्वोच्च अदालतमा गीतालाई ससम्मान राखिएको छ, न्युयोर्कमा अमेरिकन इन्स्टिट्युट अफ संस्कृतको स्थापना भएको छ भने अक्सफोर्ड विश्वविद्यालयमा संस्कृत विभागको पनि स्थापना भएको छ। यदि सनातन धर्म र हिन्दू संस्कृतिको महत्व नभएको भए सायद यस्ता प्रयासहरू चालिँदैन थियो होला। त्यसै गरी सत्य, सेवा, परोपकार, अहिंसा र मानवता हिन्दू धर्मका मुख्य पाठहरू हुन्। बहुजन सुखाय, बहुजन हिताय, वसुधैव कुटुम्बकम्, यस्तो दर्शन अरू कुनै धर्म सम्प्रदायमा पाइँदैन। सर्वे भवन्तु सुखी भनी सम्पूर्णको हित चाहने, सुख चाहने धर्म भनेको हाम्रो सनातन धर्म हो, हिन्दू संस्कृति हो र अहिंसा र मानवता हिन्दू धर्मका मुख्य पाठहरू हुन्। सडकमा हिँडिरहँदा कोही एउटा सडक बालकले मसँग सहयोगको याचना गरी हात पसार्छ भने म उसलाई सहयोग गर्दछु। घरमा भिक्षा माग्न आउने भिक्षुलाई म सकेसम्म 1-2 मुठी चामल दान गरेर पठाउँछु। आमा, बुबा र गुरुलाई म शिरमा राखेर पूजा गर्छु। आफू जन्मेको माटोको मूल्य मलाई थाहा छ। सडकमा हिँड्दै गर्दा कोही एउटा असहायलाई चोट लागे, रगत बग्दा म नदेखे झैँ गरी हिँड्दिन। यो मलाई मेरो सनातन धर्मले सिकायो, हिन्दू संस्कृतिले सिकायो र
विश्वमा नै हिन्दू राष्ट्रको रूपमा चिनिएको हाम्रो देश नेपालमा स्थापित पशुपतिनाथ तथा मुक्तिनाथ जस्ता विभिन्न हिन्दू धार्मिक स्थलहरूकै दर्शन गर्नका लागि भनेर विश्वभरिबाट हजारौँ लाखौँ पर्यटकहरू देशभित्रिने गरेका छन्। यसर्थ हाम्रो सनातन धर्म हिन्दू संस्कृतिले हाम्रो देशलाई एउटा गहकिलो पहिचान मात्र नदिई हाम्रो देशको अर्थतन्त्रमा समेत टेवा पुर्याएको देखिन्छ। त्यसै गरी हाम्रो धर्मको एउटा सबैभन्दा महत्त्वपूर्ण र सुन्दर पक्ष के छ भने हाम्रो हाम्रो धर्मले अनेकौँ अरू धर्महरू प्रति सह अस्तित्वको विचार व्यक्त गर्दछ। हरेक धर्म र आध्यात्म पथ प्रति सहिष्णुताले भरिएको छ हिन्दू धर्म। सह अस्तित्व एकत्व र समावेशिता हिन्दू धर्मको मुटु हो। यसर्थ नेपाली समाजमा सनातन धर्म र हिन्दू संस्कृतिको महत्व अत्यन्तै धेरै छ भन्दै म आफ्ना विचारहरू यही चुक्याई मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय हिन्दू। के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिए आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमा आज लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017 सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरूक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार सिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर पसल कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 98422197735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद। नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईँको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।